जय श्री राधे, जय माताजी की। आज म एउटा छुट्टै भन्नाले समय सापेक्ष सान्दर्भिक प्रसंग लिएर उपस्थित भएको छु। हाम्रा सामने नवरथा प्रारम्भ भएको छ, घटस्थापना प्रारम्भ भएको छ र विजयादशमीको आगमनमा हामी छौं, पर्खाइमा छौं। भगवती दुर्गा माताको उपासना र आराधना गर्दैछौं। विशेष गरेर यो दशैं विजयादशमी किन मनाइन्छ, कसरी मनाइन्छ, विजयादशमी भनेको के हो, यो विषयलाई थोरै चर्चा गरौं। विजय हामीलाई नाम सुन्दै काफी छ, नाम सुन्दै हामीले बुझ्न सक्छौं। दशमी भनेको तिथि हो, विजय भनेको विजय प्राप्त गर्ने दिन, विजय प्राप्त गरेको दिन या विजय प्राप्त गर्ने दिनलाई विजय दशमी भनेर भनिन्छ। र यो विजय दशमी कहिलेदेखि सुरु भयो? हाम्रो धर्म अनादि छ, वैदिक सनातन धर्म हामी भन्ने गर्छौं। हामी वैदिक सनातन धर्म अन्तर्गत हामी छौं। वेदले बताएको, सनातन भनेको परापूर्व कालदेखि चलिआएको वेदले बताएको जो धर्मलाई अनुसरण गरिन्छ, त्यो धर्मलाई अनुसरण गर्ने जति हामी सबै वैदिक सनातन धर्मावलम्बी हौं। र जुन समयमा जुन देवी देवताले अवतार धारण गर्नुहुन्छ र अवतार लिएर उहाँले जे लीला गर्नुहुन्छ, त्यो उहाँहरूले गरेको लीलालाई अनुसरण गर्दै हामी जाने हो। भगवानले भगवतीले गरेका लीलाको अनुसरण र उहाँहरूले जहिले जे गर्नुभयो त्योलाई, त्यस समयलाई हामी पर्व मनाउने गर्छौं। उहाँहरूले दुष्टहरूमाथि विजय प्राप्त गरेको दिन, उहाँहरूले आराधना गरेको दिन, या उहाँहरूले चाहिँ कुनै नयाँ कुरालाई प्रारम्भ गरेको दिन, हामी त्यसलाई उत्सव मनाउँछौं, पर्व मनाउँछौं। त्यस्तै यो एउटा विजयादशमी एउटा उत्सव हो, विजयादशमी एउटा पर्व हो। र सर्वप्रथम भगवती देवीको आराधना गर्ने मुख्य समय मानिन्छ नवरात्र। जम्मा 4वटा नवरात्र हुनुहुन्छ। नवरात्र 4वटा हुन्छन् वर्ष दिनमा। एक वर्षमा 12 महिनामा नवरात्र 4वटा हुन्छन्। ती 3 महिनामा नवरात्र आउँछन्। ती 3 महिनाका फरकमा नवरात्र आउँछन्। शारदीय नवरात्र, यो आश्विन शुक्ल पक्षको नवरात्रलाई शारदीय नवरात्र भनिन्छ, यो नवरात्र। त्यस्तै चैत्र शुक्ल पक्षको प्रतिपदादेखि प्रारम्भ हुन्छ अर्को नवरात्र, जसलाई चैते दशैं पनि भनिन्छ। त्यो पनि नवरात्र हो। अरु 2टा गुप्त नवरात्र हुन्छन्। आषाढ शुक्ल पक्षको प्रतिपदादेखि नवरात्र प्रारम्भ हुन्छ र माघ शुक्ल पक्षको प्रतिपदादेखि नवरात्र प्रारम्भ हुन्छ। यी 2टा गुप्त नवरात्र, भगवती देवीको आराधना गर्ने यी नवरात्र गुप्त नवरात्र। 2टा नवरात्र र त हामी सबैलाई सर्वविदितै छ, जानेकै छौं। औषधमा आउने नवरात्र र चैत्रमा आउने नवरात्र। र यो विजयादशमी विशेष गरेर कसरी किन मनाइने हो त, हामीले कसरी मनाउन सुरु गरियो? सबभन्दा पहिले जगतकी जननी माता दुर्गा माता भनेको शक्ति स्वरूपा हुनु हो। शक्ति नभई कुनै पनि कार्य गर्न सकिँदैन, सम्भव हुँदैन। जुन पनि कार्य गर्न प्रारम्भ गर्न हामीलाई शक्ति चाहिन्छ र हामीलाई मात्रै नभएर देवी देवतालाई पनि शक्तिको आवश्यक पर्छ। शक्तिको आवश्यक देवी देवतालाई पनि पर्छ। भगवान श्रीकृष्णलाई पृथ्वी धराधाम अवतार लिनका लागि शक्तिको आवश्यक पर्यो। हामीले भागवतमै सुन्न सक्छौं, देवी भागवतमा सुन्न सक्छौं, अन्यत्र पुराणमा सुन्न सक्छौं। भगवान श्रीकृष्ण अवतार लिने हुनुभयो यशोदा मैयाका देवकीका गर्भबाट यशोदालाई देवकीलाई माता बनाउने हुनुभयो र उहाँले आफू अवतार लिनुभन्दा पहिले के भन्नुभयो? योग मायालाई बोलाएर भन्नुभयो, गच्छ देवी व्रजम भद्री गोपा गोभीरलङ्कृतम। योग मायालाई भनेको, योग माया भनेको भगवती जगदम्बिका आद्य शक्ति। हे जगदम्बिका, गच्छ देवी व्रजम भद्री, हजुर ब्रजमा गएर यशोदा मैयाकाबाट
छोरी भएर जन्मिनुहोस्। देवकीको 7औं गर्भको बालकलाई हजुरले खिचेर लगेर रोहिणीका गर्भमा स्थापित गरिदिनुहोस्। 8औं गर्भमा म आउनेछु र मलाई मेरा पिताजीले ढाकीमा बोकेर लगेर गोकुलमा यशोदाका महलमा राख्नुहुनेछ। हजुर त्यहाँ सबैलाई मस्त निन्द्रामा फसाइदिनुहोस्। योग माया भनेको, मायाको स्वर भनेको फसाउने, सबैलाई मोहमा फसाउने, मोहमा फसाइदिनुहोस्। र हजुरको अवतार भएको कसैलाई थाहा नहोस्। म गएर वसुदेवले मलाई राखेपछि हजुरलाई लिएर आउनुहुन्छ। कंसका दरबारमा आएपछि हजुरले आवाज दिनुहोस्। हजुरले कंसलाई मार्न खोज्छ, कंसका हातबाट फुत्केर आकाश मार्गमा जानुहोस्। भगवानले आफू अवतार लिनका लागि भगवतीलाई सहायता माग्नुभयो र नभन्दै जगदम्बिका भगवतीले योग मायाको रूप लिनुभयो, योग मायाको रूप लिनुभयो र सम्पूर्ण कार्यहरू गर्नुभयो। र अन्तिममा कंसले मार्न खोज्दा कंसका हातबाट फुत्किनुभयो। 8 भुजा गरेकी हुनुभयो, अष्टभुजा, जगदम्बिका अष्टभुजा गरेकी हुनुभयो। उसका शिरमा एक लात्ती मारेर आकाश मार्गमा गएर विन्ध्याचल पर्वतमा स्थित भएर रहनुभयो। जगदम्बिका भगवती जसलाई योग माया भएर बन्यो भागवतमा। र उहाँ नि जगतकी माता हुनु, जननी हुनु हो। सम्पूर्ण देवी देवतालाई, ब्रह्मा विष्णु महेश्वर सम्पूर्ण देवी देवतालाई कुनै पनि कार्य सम्पन्न गर्नका लागि शक्तिको आवश्यकता पर्छ। शक्ति भनेको नि माता दुर्गा हुनु हो, शक्ति भनेको नि जगत जननी हुनु हो, शक्ति भनेको नि आमा हुनु हो। त्यसकारणले उनी जगतकी जननी शक्ति जब जब संकटको घडी आइलाग्छ, आपत आइलाग्छ पृथ्वीमा, तब तब उहाँले अवतार लिनुहुन्छ। संकटको घडी आइलाग्दा उहाँका अवतार हुन्छन्। त्यस्तै एउटा महिषासुर नाम गरेको असुर हामी सबैले प्राय सुनेका छौं। महिषासुर नाम गरेको दानव पृथ्वी तलमा जन्म भयो। उसका सेना थिए चण्ड र मुण्ड नाम गरेका। आफूलाई सर्वश्रेष्ठ महाबली सम्झिन्थ्यो, मभन्दा जान्ने, मभन्दा कोही पनि छैन श्रेष्ठ भन्ने, यस्तो थियो मनमा उसको अभिमान अहंकार थियो। उसले ब्रह्माजीको आराधना गर्यो। महिषासुरले प्राय गरेर असुरहरू भगवान शिवको, ब्रह्माको आराधना गर्ने अनि अझ र मरत्वको वरदान पाउने। ब्रह्माजीको उपासना आराधना गर्यो महिषासुरले। ब्रह्माजी प्रसन्न भएर आउनुभयो। बाबु वरदान मागा, के चाहियो तिमीलाई वरदान भनेर सोध्नुभयो। महिषासुरले भने, हे प्रभु, हजुरमेदेखि प्रसन्न भइबक्सन्छ भने बेला अझ र अमरत्वको वरदान प्रदान गरिबक्सोस्, म अजर हुँ अमर हुँ भनेर वरदान माग्यो। ब्रह्माजीले भन्नुभयो, बाबु यो हुन सक्दैन, अजर र अमरता संसारमा दुनियाँमा म पनि छैन, निमित्त आयु छ मेरो पनि, 100 वर्ष आयु पुरा भएपछि मैले पनि जानुपर्छ। त्यस कारणले अजरत्व अमरत्व प्राप्त हुन सक्दैन। निमित्त आयुवाला तिमी हुन सक्छौ, केही माग, अर्थक माग, जे माग्छौ दिन्छु। महिषासुरले भने, त्यसो भए प्रभु मलाई संसारमा मार्ने कुनै पुरुषद्वारा मेरो मृत्यु हुँदै नहोस्, मेरो पुरुषद्वारा मृत्यु नहोस् भनेर वरदान माग्यो। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। उसले के सोच्यो भने, स्त्री भनेको, नारी भनेको युद्ध गर्ने तागत शक्ति नभएका हुन्छन्। त्यसकारणले पुरुषलाई मैले जित्न सकेँ, पुरुषले मारेनन् भने नारीले त मार्न कुरै आएन। कोमल शरीर, हृदय कोमल भएका हुन्छ नारी। त्यसकारणले उसले वरदान माग्यो, कुनै पुरुषद्वारा मेरो मृत्यु नै नहोस् भनेपछि ब्रह्माजीले तथास्तु भन्नुभयो। उसले पृथ्वीमा तहस नहस बनायो, तहल्का मचायो, कसैलाई टिक्न खान बस्न नदिने भयो। सबै आपतमा परे। सम्पूर्ण देवी देवता ब्रह्माजीका शरणमा गए, भगवानका शरणमा गए, शिवजीका शरणमा गए। महिषासुर नाम गरेको दैत्यले हामीलाई मार्ने भयो, हामी नबस्ने भयौं, देवताहरू सबै त्रसित भए। सम्पूर्ण देवी देवताले सल्लाह गर्नुभयो, महिषासुरलाई मार्न सबैले सक्दैन। त्यसकारणले आद्य शक्ति जगदम्बिका भगवती मातासँग प्रार्थना पुकार गर्नुपर्छ भनेर सम्पूर्ण मेरो जगदम्बिका भगवतीको माताको पुकार गर्नुभयो र माता पृथ्वी तलमा आउनुभयो। पृथ्वी तलमा माता आउनुभयो जगत जननी। सबैतिर उसले आफ्नो सत्ता जमाएको थियो, आक्रान्त बनाएको थियो, पृथ्वीलाई आफ्नै बनाएको थियो र
सबभन्दा पहिले चण्डमुण्ड उसका सेना भगवतीलाई देखे। परदेखि उसले पनि देख्यो। उसले चण्डमुण्डलाई पहिले पठायो, है चण्डमुण्ड हेर, साह्रै राम्री सुन्दरी देखिएकी छिन्, को हुन्? गएर मेरो विवाहका लागि प्रस्ताव राख भनेर भन्यो। दैत्य हो, दानव हो, राम्रा देखेपछि आफ्नो बनाउन खोज्यो। चण्डमुण्डले गरे भने हे सुन्दरी, साह्रै राम्री देखिन्छौ, एकान्त जङ्गलमा यो कहाँबाट किन आएकी हो, को हो? हाम्रा महाराज बलि हुनुहुन्छ, तेजस्वान हुनुहुन्छ, प्रतापी हुनुहुन्छ, महिषासुर, उहाँले हजुरलाई रानी बनाउने इच्छा गर्नुभएको छ इत्यादि कुरा भनेपछि जगदम्बिका भगवतीले फड्कार्नुभयो। धेरै लामो प्रसङ्ग छ, देवी भागवतमा छ, धेरै लामो प्रसङ्ग। फड्कार्नुभयो, गाली गर्नुभयो, दुष्ट हो। अनि गएर महिषासुरलाई भन्यो, उसले दुईटैले चण्डमुण्डले गएर महिषासुरलाई भने, महाराज हेर त कोमल देखिन्छ, राम्री सुन्दर छे, तर वचन कठोर छ, हामीलाई फड्काएर पठाइदी, लल्काएर पठाइदी। महिषासुर आफै गयो, धेरै कुरा भन्यो। उसले आफ्नै बनाउनका लागि जगदम्बिका भगवतीले भन्नुभयो, तँ जस्ता दुष्ट धेरै देखेँ, तँ जस्ता दुष्टलाई संहार गर्नका लागि पृथ्वी तलमा आएकी हुँ। तैँले आजसम्म प्रजालाई धेरै दुःख र कष्ट जिजे दिइस्, तेरो अन्तिम समय आयो, आइज त युद्ध गर्न। अलग अलग प्रसङ्ग छन्। उसले विवाह गर्छु भन्यो, सुन्दरी विवाह गर्छु भन्यो, उहाँले ललकार्नु भयो। त्यही पनि जति गाली गरे पनि ऊ मन्द मुस्काएर राम्रो स्वरले भनिरहेको छ। जगदम्बिकाले भन्नुभयो, त्यसो भएदेखि मसँग विवाह नै गर्न चाहन्छस् भने आइज मसँग युद्ध गर, युद्धमा जित्न सकिस् भने तसँग विवाह गर्छु। महिषासुरले भन्यो, तिमी साह्रै सुकोमल छौ, यस्ता सुकोमल नारीसँग कसरी हात लगाउनु, कसरी युद्ध प्रहार गर्नु? तिमी युद्ध गर्न नखोज, तिमी हार्ने छौ। धेरै कुरा भन्यो। उहाँले भन्नुभयो, ज्यादा कुरा नगर, युद्ध गर्न आइज। युद्ध गर्ने तागत र बल शक्ति छ भने युद्ध गरेर देखा। नभन्दै युद्ध गर्ने भयो। महिषासुर र भगवतीको घमासान युद्ध भयो। यस्तो युद्ध भयो, यस्तो युद्ध भयो, इन्द्र र वृत्रासुरको युद्ध जसरी भएको थियो। महिषासुर पनि कमी कमजोरी थिएन, बलवान थियो, कमी कमजोरी थिएन। एकदम सेले युद्ध गर्न थाल्यो, भगवतीसँग युद्ध हुन थाल्यो। युद्ध गर्दै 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 एक दिन युद्ध भयो, 2 दिन भयो, 3 दिन भयो। सेनाहरू पठाउँछ, आफू युद्ध गर्न जान्छ। यस्तो युद्ध भयो। त्यो युद्ध गर्दा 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 1 दिन 2 दिन 3 दिन होइन, 9 दिन बित्यो। 9 दिनसम्म युद्ध भयो। 9 दिनमा जगदम्बिका भगवतीले सम्पूर्णले जगदम्बिका भगवतीलाई आयुध दिए। ब्रह्माजीले सम्पूर्ण देवताहरूसँग निवेदन गर्नुभयो, आयुध सबैको दिनुभयो। भगवान विष्णुले चक्र दिनुभयो, भगवान शिवले त्रिशूल दिनुभयो, इन्द्रले वज्र दिए। सम्पूर्णले आफ्ना आफ्ना आयुध, सम्पूर्ण देवी देवताका आयुध भगवती जगदम्बिकालाई प्रदान गर्नुभयो। ती सम्पूर्ण आयुधद्वारा अलग अलग आयुधले प्रहार गर्दै जानुभयो। साथै अन्तिममा मर्मस्थानमा प्रहार गर्नुभयो। उहाँले 9 दिन युद्ध गरेपछि जगदम्बिका भगवतीले महिषासुरलाई वध गर्नुभयो। हो, त्यही महिषासुरलाई वध गरेका कारणले गर्दा महिषासुरको वध भयो, मृत्यु भयो। त्यसै पश्चात जगदम्बिका भगवतीलाई सम्पूर्ण, एउटाले मात्रै होइन, ब्रह्मा विष्णु महेश्वर देवी देवता सम्पूर्ण चराचर लोक जगतले जगदम्बिका भगवतीको पूजा र आराधना गरे र भगवती जगदम्बिकाको कृपा प्रसाद विजया दशमी मनाए। विजय दशमी मनाए। महिषासुर नाश भएको, दुष्ट नाश भएर भक्तलाई संरक्षण गरेको समय, दुष्टलाई नाश गरेर सज्जनको रक्षा गरेको समय, भक्तिलाई स्थापित गरेको समय, नराम्रो समयलाई, कालो समयलाई राम्रो बनाएको समय, जसलाई हामी विजया दशमी भनेर भन्छौँ। विजय प्राप्त गर्नुभयो उहाँले, दुष्टलाई नाश गर्नुभयो। त्यसकारणले सम्पूर्णले भगवतीको उपासना र आराधना गरे र भगवतीलाई स्तुति र प्रार्थना गरे। हो, त्यसै कारणले गर्दा भगवतीको 9 दिनसम्म, दुर्गा भगवतीलाई स्थापना गरेर 9 दिनसम्म भगवतीको पूजा गर्ने, आराधना गर्ने, उपासना गर्ने यो प्रचलन सुरु भएको हो। 9 दिनसम्म भगवतीको आराधना गरिन्छ, उपासना गरिन्छ। अनि यो त एउटा
भगवतीले विजय प्राप्त गर्नुभएको। अनि यस्तो कसले गरे, अरू कसले नवरात्रको उपासना आराधना गरेर के सिद्धि प्राप्त गरे भन्ने धेरै प्रसङ्गहरू पाइन्छन्। एउटा मात्रै होइन, दुईटा मात्रै होइन, नवरात्रको उपासना गरेका धेरै प्रसङ्गहरू प्राप्त हुन्छन् शास्त्रमा। हेर्दै जाने हो भने नवरात्रको उपासना नगर्ने कोही पनि भेटिँदैन। राजा हरिश्चन्द्रले नवरात्रको उपासना गर्नुभएको छ। राजा हरिश्चन्द्रले सिद्धि प्राप्त गर्नका लागि। यहाँसम्म कि भगवान एउटा प्रसङ्ग आउँछ भागवतमा, हामीले सुनेका होला, देवी भागवतमा विशेष गरेर आउँछ। के प्रसङ्ग आउँछ भने भगवान श्रीकृष्णका लीला धेरै छन्। भगवानका लीला धेरै छन्। एउटा लीला भगवान श्रीकृष्ण र जाम्बवानसँग भगवान श्रीकृष्णको युद्ध भयो भन्ने प्रसङ्ग आउँछ। एउटा भागवतमा अलिकति फरक र देवी भागवतमा अलिकति फरक आउँछ। सत्राजित नाम गरेका सूर्यका परम भक्त, परम सखा सत्राजित मणि लगाएर 8 दिनमा 8 बार सुन दिने सूर्यनारायणलाई खुसी बनाएर मणि प्राप्त गरेका थिए। त्यो मणि लगाएर द्वारकामा आए। भगवान श्रीकृष्णले भन्नुभयो यो मणि त कुनै राजा महाराजले लगाउने मणि लगाएछौ भन्ने भएको थियो। उनलाई जनक्क रिस उठेछ सत्राजितलाई। कृष्णले मसँग मणि मागेका हुन्, ठुलाबडा भनेका उनै हुन्। फन्नक फर्केर गए। त्यो मणि भोलिपल्ट उनका भाइ प्रसेनले, सत्राजितका भाइ प्रसेनले लगाएर घोडामा सहेर जंगलतिर गएका थिए। फर्केर आएनन्। नआएपछि सत्राजितले भगवान श्रीकृष्णमाथि शङ्का गरे। कृष्णले माग्दै गरेको मणि भोलिपल्ट भाइले लगाएर गएपछि फर्केर आएन भनेपछि मणि कसले लग्यो? मणि तिमी कृष्णले। श्रीमतीलाई भने कसैलाई नभन्नु है भनेर। तर कुनै कुरा कसैलाई नभन्नु है भनेर कसैलाई भनेको छ भने छिटै प्रचार चाहिँ हुन्छ। कुनै चिज प्रचार गर्नु छ भने काहीँ गएर खुसुक्क यो कसैलाई नभन्नु है भनेर बिस्तारो भन्नु होला, कसैलाई नभन्नु भनेर भन्नु होला, त्यो छिटो प्रचार हुन्छ। प्रचार गर्दै है भन्दा प्रचार हुँदैन नि। कसैलाई नभन्नु है भनेर भनेको कुरा चाहिँ भित्र गज्याङ गर्दै के न हो जस्तो हुन्छ। त्यो साह्रै छिटो भुसको आगो सल्के जस्तो भित्र सल्किँदै जान्छ। प्रचार नगर्नु भनेको चिज, नभन्नु है भनेर भनेको चिज एक कान दुई कान भइगरान भगवानका कान द्वारकासम्म पुग्यो। मणिचुरको कलङ्क भगवानलाई लाग्यो। भगवान मणिका खोजीमा हिँड्नुभयो, कलङ्क लाग्यो। नभन्दै मणि खोज्न भएर हिँड्नु भएको थियो। जाँदा जाँदै बीच बाटामा प्रसेन र घोडा मरेको। अनि सिंहले घोडा र प्रसेनलाई मारेछ र त्यो मणि लिएर गएछ। सिंहका पाइला पहिलाउँदै अगाडि जानुभएको। सिंह पनि मरेको। त्यहाँदेखि अगाडि जाम्बवानका पाइला भेट्थे। जाम्बवानले त्यो सिंहलाई मारेर मणि लिएर गएछ। अनि उहाँ लगेर मणि केटाकेटीलाई खेलाउन दिए गुफामा। यतातिर भगवान जानुभयो, जाम्बवान भित्र बसेका थिए। साथीहरूलाई पनि साथमा लिएर जानुभएको थियो। भित्र जानुभयो, केटाकेटीले मणि खेलाउँदै रहेछन्। भगवानले मणि खोजेर लिएर आउन खोज्दा रुन थाले। मणि लगो भन्न थाले। जाम्बवान भित्रबाट आयो। जाम्बवान र भगवान श्रीकृष्णको यस्तो युद्ध भयो, घमासान युद्ध प्रारम्भ भयो। युद्ध हुँदै गयो। भित्रबाट आवाज आउँछ, यहाँ विशाल आवाज आउँछ, सिंहको आवाज आउँछ, हम गरेको आवाज आउँछ। यो सिंहको आवाजदेखि सबैजना आत्तिए। के अरे जाम्बवान भालुको आवाजदेखि सबैजना आत्तिए। भगवानसँग युद्ध गर्दाको आवाज थियो, दुई पक्षको आवाज थियो। अब ती द्वारकावासी सम्पूर्ण भगवानका साथमा गएका साथीहरूले विचार गरे, अब हामी यहाँ बस्यौं भने यसले, यो जाम्बवान भित्र छ, यो जाम्बवानले हाम्रो साथी कृष्णलाई त मार्छ अवश्य, फर्केर आउन दिँदैन। अनि हामीलाई पनि बाहिर आएर मार्छ। के गर्ने? त्यो गुफामा बाहिरबाट ठुलो चट्टान लिएर आएर चट्टानको बिर्को लगाइदिए, ढाकिदिए। बिर्को लगाएर अब बाहिर आएर हामीलाई पनि मार्छ। मारिसक्यो यसले, आवाज सुन्दाखेरि मारेको आवाज छ भएर द्वारकामा फर्केर गएर देवकीले भन्नुभयो, खै मेरो छोरो कृष्ण, खै कन्हैया खै। सबैले भने के गर्नु, आज ठुलो आपत आइलाग्यो। हामीले त नजा भनेको थियौं। कृष्ण गुफाभित्र गएपछि ठुलो आवाज आयो, जाम्बवानले भालुले मारिदियो। अब कृष्ण छैन, हामी फर्केर आयौं, साथीलाई गुमाउनु पर्यो। आज रुँदै कराउँदै विलाप गर्दै गए।
कस्तो भयो होला माताको मन। वसुदेव र देवकीले जंगलमा जाउँ भने जाम्बवानले हामीलाई पनि मार्छ, त्यस कारणले हामी जंगलमा जान सक्दैनौं, लो यहीँ बसौं। र आद्य शक्ति जगदम्बिका माता जन्म लिँदाखेरि जसले सहायता गर्नुभएको थियो, अवतार धारण गर्दा जसले सहायता गर्नुभएको थियो, उनी माता जगदम्बिकाको उपासना गरौं भनेर विधि विधान पूर्वक 9 दिन 9 रात्रिसम्म नवरात्र पर्यन्त यही आश्विन शुक्ल पक्षको प्रतिपदादेखि भगवती जगदम्बिकाको उपासना गर्नुभयो, आराधना गर्नुभयो। जगदम्बिकाको उपासना गर्नुभयो, आराधना गर्नु विधि विधान पूर्वक नियम जो बताएको छ, नियम छ शास्त्रमा। नवरात्रको उपासना गर्ने विधि छन्, त्यो उपासना नवकन्याको पूजा गर्ने, नवदुर्गालाई स्थापित गर्ने, यी सम्पूर्ण उपासनाका पद्धतिहरू छन्, नियमहरू छन्। यी सम्पूर्ण नियम पूर्वक व्रत बसेर आराधना गर्नुभयो र 9 दिनसम्म गरेको उहाँले गरेको आराधना उपासना 9 दिनसम्म पूर्ण भयो। 10औं दिनका दिन पुराको पूर्णाहुति गर्नुभएको थियो। भगवान श्रीकृष्ण टुप्लुक्क उहाँ जाम्बुवानलाई उद्धार गरेर विजय प्राप्त गरेर जाम्बवतीसँग विवाह गरेर फर्केर आउनुभयो, विजय प्राप्त गरेर आउनुभयो। दशमीका दिन विजय प्राप्त गरेर आउनुभयो। यतातिर सबैले अबिर लगाए, फूलमाला लगाइदिए, स्वागत गरे, सत्कार गरे भगवानलाई। सबैले उत्सव द्वारकामा उत्सव मनाए, जुन दिनलाई हामीले विजया दशमी भनेर भन्छौँ। ल हेर्नु कत्रो ठुलो पर्व रहेछ यो, साधारण पर्व होइन विजया दशमी भनेको। जगदम्बिकाले महिषासुरलाई वध गरेको त्यही प्रसङ्गलाई भगवतीले कामना पूर्ण गर्नुहुन्छ भनेर भगवान श्रीकृष्ण हराएका बेलामा द्वारकामा देवकी र वसुदेवले नवरात्रको उपासना आराधना गर्नुभयो। नवरात्रको उपासना पूर्ण भयो। भगवान जाम्बवतीलाई साथमा लिएर आउनुभयो, विजय प्राप्त गरेर आउनुभयो। विजयको उत्सव, हर्ष उत्सव र टीका अबिरहरू लगाएर उत्सव मनाइयो धुमधामका साथमा, जसलाई हामी विजया दशमी भएर अहिले पनि मनाइरहेका छौँ। यो विजया दशमी हो, विजय प्राप्त गर्ने, भगवतीको आराधना गर्ने अनि विजय प्राप्त गर्ने। हामी भगवतीको आराधना गर्छौं, उपासना गर्छौं 9 दिनसम्म। हामी घट स्थापना गर्छौं, अनि जमरा राख्छौं, अनि देवीको उपासना गर्छौं नवरात्रिसम्म। अनि दशमीका दिन हामी टीका लगाउँछौं, जमरा लगाउँछौं, भगवतीको प्रसाद लगाउँछौं। भनेको भगवतीको कृपा प्रसाद हामीलाई होस्, विजय प्राप्त गर्न सकियोस्। जसरी भगवान श्रीकृष्णको वसुदेव देवकीले विजय प्राप्त गर्नुभयो, जसरी जगदम्बिका भगवतीले विजय प्राप्त गर्नुभयो, महिषासुरलाई वध गरेर सम्पूर्ण देवी देवताले विजयको अनुभूति प्राप्त गरे, सबैले हर्ष र उत्सव मनाए। त्यो उत्सवलाई हामी मनाउँछौं विजया दशमी। अर्को प्रसंग त धेरै छन् विजया दशमीका। एउटा मात्रै साधारण यो एउटाले चलाएको चलन होइन, एकदम विजया दशमी पुराणहरू सुन्दै जाउँ, प्रसङ्गहरू हेर्दै जाउँ, थाहा पाउँछौँ। त्यत्तिकै चलेको चलन होइन, चलेको चलनले होइन, यो एकदम वेद सम्मत छ, शास्त्र सम्मत छ, नीति संगत छ, पुराण संगत छ। सम्पूर्ण हामी जो पर्वहरू मनाउँछौँ, तिथिहरू मनाउँछौँ, बारहरू मनाउँछौँ, यी सम्पूर्ण नीति नियम संगत छन्। नीति नियम एकदम संगत छन्। हाम्रो वैदिक सनातन धर्म विपरीत कुनै पनि कर्म हामीले चाडपर्व मनाउँदैनौँ। सम्पूर्ण पर्वहरू हाम्रो वैदिक परम्परा अनुसार, सनातन परम्परा अनुसार, हाम्रो धर्म संस्कार र संस्कृति अनुसार, हाम्रो हिन्दू धर्म संस्कार संस्कृति अनुसार सम्पूर्ण पर्वहरू शास्त्र विधान अनुसार छन्, शास्त्र सम्बद्ध छन्, विधि विधान सम्बद्ध छन्। र साथसाथै यो पर्व दुईटा प्रसङ्ग भए। अर्को पनि एउटा प्रसङ्ग वर्णन गर्छु, यो विजया दशमी। अर्को पनि कारण वर्णन गर्छु। जुन समय हामी सबैलाई थाहा छ भगवान रामको चरित्र है, भगवान श्रीकृष्णको चरित्र छ, रामको चरित्र, भगवान रामको चरित्र रामायणमा हामीले सुनेका छौँ। राम अवतार भयो। रामको अवतार कहिले भयो? चैत्र महिनाको शुक्ल पक्षको नवमी हो। त्यसै कारणले त्यो नवरात्र त्यसलाई पनि भनिन्छ नवमी का दिन भगवान रामको अवतार भयो। महाराज दशरथका सन्तान थिएनन्। धेरै पूजा आराधना उपासनाहरू गर्नुभयो र
राजा दशरथले पुत्र प्राप्ति गर्नका लागि नवरात्रको उपासना गर्नुभएको प्रसङ्ग आउँछ। नवरात्र दुर्गा माताको उपासना गर्नुभएका प्रसङ्ग आउँछ। भगवतीको उपासना नगरेको त कसैले छँदै छैन। सिद्धि प्राप्त गर्नेले, शक्ति प्राप्त गर्नेले भगवतीको कृपा प्राप्त गर्नै पर्छ। शक्ति त्यसै आउँदैन। भगवती माताको कृपा नभई शक्ति कसैमा आउँदैन। भगवान रामको अवतार भयो। प्रसङ्ग लामो प्रसङ्गतिर नजाउँ। भगवान रामको अवतार भयो, बाल लीला इत्यादि भए। भगवान राम गुरुकुलमा जानुभयो, विश्वामित्रकामा जानुभयो। पढ्ने क्रममा गुरुले चाहिँ निम्ता जनकपुरबाट आयो, जाउँ निम्तामा नजाउँ भन्दाखेरि कसैले धनुष भङ्ग गर्न सकेनन्। भगवान रामले गुरुको आज्ञाले विवाह गर्न जानुभएको थिएन। गुरुको आज्ञाले गएर धनुषलाई उठाउनु भयो। ताँदो चलाउन खोज्दाखेरि धनुष कच्याकुचुक भयो, 3 टुक्रा भयो। सबैले जय जयकार मनाए। माता सीताले वरमाला पहिर्याउनु भयो। राम र सीताको विवाह भयो। 4 भाइको 4 बहिनीका सँग विवाह धुमधामले भयो। आएर अयोध्यामा आउनुभयो। खुसियाली मनाउनु भएको थियो। तर के गर्नु, राम राज्याभिषेक गर्नु पर्यो भन्दाखेरि राजतिलक लगाउने समयमा वनवास जानु पर्यो। भगवान राम वनवास जानुभयो। अनुहार कुरा केही गरी पनि टर्दैन। यो दैवको खेल थियो, भगवानका लीला थिए। त्यसकाले उहाँकै लीला हो। र जंगलमा जानुभयो। धेरै समय जंगलमा व्यतीत गर्नुभयो। 14 वर्षको समय भनेको लामो समय हो। र त्यही क्रममा गएर पञ्चवटीमा बस्नुभयो। वाल्मीकि ऋषिका आश्रममा बस्नुभयो। र शूर्पणखा इत्यादिका प्रसङ्ग, धेरै प्रसङ्गहरू आउँछन्। साथसाथै हामी आफ्नो प्रसङ्गतिर जाउँ। रावणले सीतालाई अपहरण गरेर लिएर गयो। मारित सुनकुम्रीका बनेर पठायो। भगवान राम दैवको खेल, उहाँ मोहित हुनुभयो। यो मनुष्य लीला गर्न आउनुभएको। त्यस कारणले यहाँ भगवानले थाहा पाउनुहुन्थ्यो किन जानुभयो, कसो जानु, किन यसो गर्नुभयो, एउटा मनुष्यले, साधारण मनुष्यले किन सीतालाई लग्यो भन्ने यी शङ्काको समाधानतिर हामी अहिले नजाउँ। लामो प्रसङ्ग आउँछ, फेरि त्यतातिर गइयो भने यो पनि शङ्काको सम्पूर्ण समाधान छ। तर जे होस्, त्यो सम्पूर्ण उहाँहरूको लीला थियो, लीला गर्नु थियो। त्यस कारणले सीतालाई रावणले अपहरण गरेर लिएर गयो। लङ्काको अशोक वाटिकामा लगेर राख्यो। र साथसाथै रावणले सीतालाई अपहरण गरेर लङ्काको अशोक वाटिकामा लगेर राख्यो। र अशोक वाटिकामा माता सीता बस्नुभयो। यतातिर भगवान रामले सीताको खोजीमा धेरै घुम्नुभयो। रुनुभयो, कराउनुभयो, विलाप गर्नुभयो, दैवसँग पुकार गर्नुभयो, धेरै खोजी गर्नुभयो। तर कहीँ पनि सीतालाई भेट्नु भएन। सबरिकामा जानुभयो, हनुमानसँग मित्रता बाँध्नुभयो, सुग्रीवसँग मित्रता बाँध्नुभयो, बालीलाई वध गर्नुभयो इत्यादि प्रसङ्ग, धेरै प्रसङ्ग छन्। केही गरी नभेटेपछि अन्तिममा नारदजी महाराजले आएर वर्णन गरेपछि, भगवती जगदम्बिकाको उपासनाको विषयलाई वर्णन गरेपछि भगवान रामले जङ्गलमै बसेर राम र लक्ष्मणले नवरात्र पर्यन्त भगवती जगदम्बिकाको उपासना गर्नुभयो। नवरात्र पर्यन्त, शारदीय नवरात्र, यो नवरात्रमा भगवती जगदम्बिकाको उपासना गर्नुभयो, आराधना गर्नुभयो, पुकार गर्नुभयो, व्रत लिनुभयो, अनुष्ठान गर्नुभयो। व्रत र अनुष्ठान मन कहीँ पनि नलाइकन केवल एक कुरो भगवतीमा मन र चित्त लगाएर अनुष्ठान गरेपछि अब भगवतीको कृपा प्रसाद प्राप्त भएर विजय प्राप्त गर्न सकौँ है भएर र भगवान रामचन्द्र लङ्कामा जानुभयो। हनुमानको सहायताले थाहा पाउनुभयो। हनुमानले पत्तो लगाएर आउनुभयो। यो नवरात्रिको उपासना अघिल्लो साल नवरात्रिको उपासना गर्नुभएको थियो र पछिल्लो साल पत्तो लाउँदै जाँदाखेरि पत्तो लाउँदै गयो र भगवान राम लङ्कामा जानुभयो। लङ्कामा गएर लामो प्रसङ्ग छ। वानर सेनाहरूलाई साथमा लिएर जानुभयो। युद्ध घमासान युद्ध भयो र भगवान रामले रावणलाई वध गर्न सक्नुभयो, विजय प्राप्त गर्नुभयो। रावणमाथि विजय प्राप्त गर्नुभयो। जगदम्बिका भगवतीको कृपा र आशीर्वादले रावणमाथि विजय प्राप्त गर्नुभयो। त्यसै कारणले पनि यसलाई विजयादशमी भनिन्छ। विजय प्राप्त, भगवतीको उपासना नगर्नु भएको भए सायदै हुने थिएन होला, प्राप्त गर्न सक्नुहुने थिएन होला। भगवतीले दिनुभएको कृपा प्रसाद, भगवतीको कृपा प्रसादका कारणले गर्दा लङ्कामा विजय प्राप्त गर्नुभयो। त्यसै कारणले विजयादशमी मनाउने गरिन्छ। र विजयादशमी विशेष गरेर भगवतीको उपासना र आराधना गर्ने पर्वलाई मानिन्छ। र हाम्रो
धार्मिक पर्वहरू साउनदेखि नै हाम्रा पर्वहरू नाग पञ्चमीदेखि नै सुरु हुन्छन्। नाग पञ्चमी आउँछ, नागको पूजा गर्ने, देवताको पूजा गर्न, सन्ध्या पाठन गर्न काम लाग्ने कुशे औँसीको पर्व आउँछ। साथसाथै स्थित भएको कुशलाई हामी घरभित्र भित्र्याउँछौँ। रेखी तर्पणी भगवान शिवजीको मन्त्रलाई उच्चारण गरेर यज्ञ पवित्रलाई हामीले संस्कार गरेर हातमा लगाउने रक्षा बन्धनलाई भगवानलाई शिवलाई अर्पण गरेर अनि रक्षा अवश्य भएर हामी रेखी तर्पणी पर्वलाई मनाउँछौँ सबैको रक्षाका लागि। त्यस पश्चात भगवान शङ्कर भोले बाबाको उपासना गर्ने समय आउँछ। हेर्नु, नागको पूजा पहिली अनि ब्रह्मा विष्णु महेश्वर तीन देवता कुशमा भित्र्याउँछौँ। त्यस पछाडि शिवजीको आराधना गर्छौँ, रक्षाबन्धन, फेरि शिवजीको आराधना गर्छौँ। हाम्रा पर्वहरू सप्तर्षि शिवजीको तीजमा हामी पूजा गर्छौँ। त्यस पछाडि हामी फेरि पितृहरूको आराधना गर्छौँ। पितृको कृपा प्रसाद नभइकन केही पनि कुरा सिद्ध हुँदैन। पितृको आराधना गर्छौँ, पितृपक्ष आउँछ। लगत्तै नवरात्र, भगवतीको उपासना, सम्पूर्ण कुरा गरिसकियो। अब भगवतीको उपासना, अन्तिममा भगवतीको उपासना गरेपछि शक्ति प्राप्त हुन्छ। सम्पूर्ण शक्ति प्राप्त गर्नका लागि जगदम्बिका भगवतीको उपासना र आराधना सर्वोपरि साधन हो। त्यस कारणले यो नवरात्र र भगवान रामको प्रसङ्गसँग भगवान रामले नवरात्रको उपासना आराधना गर्नुभयो, भगवान श्रीकृष्णले गर्नुभयो, ब्रह्माले गर्नुभयो, सम्पूर्ण स्वर्गका देवी देवताले गर्नुभयो। सम्पूर्णले गरेको यो पर्वलाई हामी मानव जातिले पनि मनाउने गर्छौँ। हामी मनुष्यको परम कर्तव्य कर्म भगवती आह्लादिनी शक्तिको उपासना र आराधना गर्नु हाम्रो परम कर्तव्य कर्म हो। त्यस कारणले यी सम्पूर्ण संस्कार हाम्रो वैदिक परम्परा, सनातन परम्परा, यो परम्परालाई हामीले तोड्न र छोड्नु हुँदैन। यी परम्परा हामीले मनाउँदै आएका छौँ। भगवानको कृपा प्रसाद हामीलाई प्राप्त हुन्छ यी परम्परालाई मनाउँदै जानाले। त्यस कारणले भगवतीको आराधना गर्ने यो समय, नवरात्रको समय, कुनै पनि समय नराम्रो समय आउँदैनन्। त्यही नराम्रो सब समय राम्रा समय, त्यही पनि विशेष समय आउँछन्। ती विशेष समयलाई हामीले ख्याल गर्दै भगवती र भगवानको उपासना र आराधना गर्दै कृपा प्रसादलाई प्राप्त गर्दै अगाडि बढ्नु हाम्रो कर्तव्य भएका कारणले गर्दा यो नवरात्रमा भगवतीको उपासना प्रथमम शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणीं, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति, चतुर्थकं पञ्चमं स्कन्दमाति च, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं, नवम सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। यी नवदुर्गा भगवतीको उपासना गर्नु, आराधना गर्नु यो मानव हाम्रो कर्तव्य हो। र यो गरिसकेपछि मात्रै हामी विजय प्राप्त गर्नका लागि विजयादशमीको टीका लगाउँछौँ, प्रसाद लगाउँछौँ। यिनै प्रसङ्गका साथसाथै जुन जुन पर्व आउँछन् पर्व अनुसार सम्भव भएसम्म हजुरका समक्ष उपस्थित हुने बाचा गर्दै यो पर्वलाई, विजयादशमीको पर्व सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस परम मङ्गलमय पर्वबाट बिदा हुँदै फेरि अरू अगाडिको पर्वमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई यहाँबाट बिदा लिन चाहन्छु। जय श्री राधे, जय दुर्गा, जय माता, जय भवानी। सबैलाई कृपा गर्नुहोस्, रक्षा गर्नुहोस्। जय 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 हो दुर्गा भवानी माता, जय हो।